नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरुलाई पढ्न सजिलो होस् भनेर हाम्रो टिम मेम्बरहरु मिलेर के गरेका छौं त विभिन्न कक्षाहरुको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठहरुको भिडियोहरु बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौं र तपाईले हाम्रो च्यानलसम्म पुगेर राम्रोसँग पढ्न सक्नुहुनेछ, खोजी पढ्न सक्नुहुनेछ र हामीलाई विश्वास छ तपाईहरुले हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ र सहयोग गर्नुहुनेछ र तपाई हाम्रो च्यानलसम्म पुग्नको लागि युट्युबमा गएर सर्चमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्न सक्नुहुनेछ र त्यहाँ तपाईले हाम्रो च्यानललाई आफ्नो स्क्रिनमा देख्नुहुनेछ र मलाई विश्वास छ तपाईहरुले त्यहाँ गएर आफूले नजानेका कुराहरु मजासँग खोजी पढ्न सक्नुहुनेछ, नजानेका विषयहरु, नजानेका टपिकहरु, नजानेका पाठहरुलाई है त। र अर्को के पनि विश्वास छ भने तपाई यदि हाम्रो च्यानलसम्म पुग्नु भयो भने हाम्रो च्यानललाई सब्स्क्राइब त पक्कै पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र शेयर गर्न नभुल्नु होला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ-बहिनी, दाजु-दिदी र आफ्नो मिल्ने साथीहरुलाई हाम्रो च्यानलमा गएर पढ्न सुझावहरु दिन सक्नुहुन्छ। र फेरि पनि नमस्कार मेरा प्यारा भाइ-बहिनीहरु, सदा चाहिँ आज पनि म तपाईहरु सामु उपस्थित भइसकेको छु कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय लिएर आएको छु है त। के लिएर आएको छु ल पढ्नुस् त। हो, कक्षा 3 को हाम्रो सेरोफेरो भन्ने विषय आज हामी पढ्न जाँदै छौं है। अनि तपाईहरुलाई के कस्तो छ भन्नुस् त। सबैजना सन्चै हुनुहुन्छ कि नाइ? पक्कै पनि सबैजना सन्चो हुनुहुन्छ होला है त, सन्चै हुनुहुन्छ होला। अनि मैले पढाएका कुराहरु तपाईहरुले बुझ्नु भएको छ कि छैन कमेन्ट गर्नु होला है त। भन्नु पर्यो, प्रतिक्रियाहरु दिनु पर्यो। सर तपाईले यस्तो पढाउनु भएको छ, ठीक छ भने ठीक छ, धेरै राम्रो छ भन्ने, ठीक छैन भने सुधार्नु होस् भनेर सुधार्ने कुराहरु लेख्नु होला है। अनि मैले दिएका गृह कार्यहरु तपाईले गर्नु भएको छ कि छैन भन्नुस् त। पक्कै पनि धेरै जस्तो भाइ-बहिनीहरुले गर्नु भएको छ होला। गर्नु होला, राम्रोसँग पढ्नु होला है। र जसले गर्नु भएको छैन गर्नुपर्ने छ, गर्नै पर्छ है त। र आज हामी के पढ्दै छौं भने भाइ-बहिनीहरु, यो हाम्रो वातावरण भन्ने एउटा एकाइ थियो, एकाइ 5 मा रहेको हाम्रो वातावरण भन्ने एकाइको आज हामी पाठ 2 पढ्न जाँदै छौं है त। कति? पाठ 2। ओ हामी आज पाठ 2 पढ्न जाँदै छौं। मैले यहाँ रङ लगाएँ पहेँलो कलरले र पाठ 2 मा छ, यहाँ लेखेको छ हाम्रो प्राकृतिक सम्पदा भनेर लेखेको छ। के लेखेको छ भन्नुस् त। हो, हाम्रो प्राकृतिक सम्पदा भनेको छ। अब हामीले थाहा पाउनु पर्यो यो प्राकृतिक सम्पदा भनेको के हो त। प्राकृति भनेको के हो? प्रकृति के हाम्रो संसार भयो नि त। यो संसारलाई हामीले प्रकृति भन्छौं है त। सम्पदा भनेको यो संसारले हामीले दिएको सम्पत्तिहरु। के? सम्पत्तिहरु। जस्तै के दिएको छ त ल भन्नुस् त। हिमाल दिएको छ। त्यस्तै के दिन्छ भन्नुस् त। के छ हाम्रो प्राकृतिक सम्पदाहरु ल भन्नुस् त। हिमालहरु भए, नदीहरु भए, पहाडहरु भए, खोला नालाहरु भए है त। सम्म परेको चौरहरु भयो, यिनीहरु के हुन् त? वन जंगलहरु भए, यिनीहरु के हुन् त? हाम्रो प्राकृतिक सम्पदाहरु हुन्। प्रकृतिले नै दिएका सम्पत्तिहरु हुन् है। र यसरी हामीले प्राकृतिक सम्पदा भन्ने के हो यो हामीले बुझिसकेका छौं। अब हामी यो पाठ 2 पढ्न जाँदै छौं। एकैछिन पढ्छौं हामी, थोरै समय पढ्छौं, धेरै कुराहरु सिक्छौं। सबैजना भाइ-बहिनीले ध्यान दिएर सुनिदिनु होला। मैले के कुरा भनेको छु एकदम गहन गरेर सुन्नु होला है। अनि के कुराहरु म लेखाउँछु त्यो कुराहरु पनि तपाईले लेख्नु पर्ने हुन्छ। ल अब सुरु गरौँ। यहाँ के लेखेको छ भाइ-बहिनीहरु पढ्नुस् त। यहाँ लेखेको छ हेरौँ र छलफल गरौँ भनेको छ। के भनेको छ? हेरौँ अनि छलफल गरौँ भनेको छ है त। र यहाँ यो चित्रहरुमा के दिएको छ त? सम्पदाहरु दिएको छन्। प्रकृतिले नै हामीले दिएको सम्पदाहरु है त, सम्पत्तिहरु। जस्तै यो के हो? हिमाल दिएको छ। त्यस्तै यहाँनिर हेर्नुस् त पानीहरु जम्मा भएको छ, यसलाई हामीले ताल भन्छौं। त्यस्तै यो के हो? खोला भयो अथवा नदी भन्नुहुन्छ तपाईले। ल नदी लेखे, तपाईले खोला पनि लेख्न सक्नुहुन्छ है त। त्यस्तै पहाड दिएको छ हैन।
रुख बिरुवा जङ्गलहरू दिएको छ है त। यो चित्रमा के दिएको छ त? हिमाल, ताल, नदी खोलाहरू, गाउँहरू, जङ्गलहरू हामीले देख्यौँ। त्यस्तै यो चित्रमा हामीले के देख्छौँ? झरना देख्यौँ। हेर्नुहोस्, के देख्यौँ? झरना देख्यौँ। त्यस्तै यो गुफा देख्यौँ। गुफा भन्छ है त, गुफा देख्यौँ। त्यस्तै यो चित्रमा तपाईँहरूले के देख्नुभयो ल भन्नुहोस् त? के देख्नुभयो? हो, यहाँ पनि हामीले हिमालहरू देखेका छौँ होइन, गाउँहरू छ, घना जङ्गल छ। हेर्नुहोस् त, हरियाली जङ्गल छ। यसलाई हामीले जङ्गल भन्छौँ है त। हरियाली जङ्गल छ, जङ्गलहरू देख्यौँ। त्यस्तै यहाँ पनि झरना रहेछ। हेर्नुहोस्, झरना छ है त। पहाडहरू देख्यौँ, खोलाहरू देख्यौँ। हो, यी चित्रहरूमा हामीले के देख्यौँ त? प्राकृतिक सम्पदाहरूको चित्रहरू यहाँ दिएको रहेछ भन्ने कुरा हामीले थाहा पाइसकेका छौँ है त। र तपाईँहरूले पनि थाहा पाइसक्नुभयो, प्राकृतिक सम्पदा भनेको प्रकृतिले नै दिएको सम्पत्तिहरू। जस्तै के हो त? हावा पानी भयो होइन, हिमाल भयो, पहाड भयो, तालहरू भयो, नदी नालाहरू भयो, झरनाहरू भए, गुफाहरू भयो, जङ्गलहरू भयो। यिनीहरू के हुन् त? हाम्रो प्राकृतिक सम्पदाहरू हुन् है त, प्रकृतिले नै दिएको सम्पत्तिहरू। र यसरी हामीले बुझिसक्यौँ यहाँ दिएको चित्रहरू, यहाँ दिएका चित्रहरू पनि छलफल गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाउँ है त। यहाँ तपाईँलाई सोधेको रहेछ प्रश्नहरू भनेर यहाँ दिएको छ। अब हामीले के गर्नु पर्यो त? यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले दिन सक्नु पर्यो है। ल अब हेरौँ। अ नम्बरमा छ, के तपाईँको घरबाट हिमाल देखिन्छ भनेर सोधेको छ। तपाईँको घरबाट हिमाल देख्नुहुन्छ कि नै तपाईँले लेख्नु पर्यो है। यदि तराईमा बस्नुहुन्छ भने तराईमा बस्ने भाइ बहिनीहरूले देख्नु हुँदैन, हिमाल देख्न गाह्रो पर्छ। त्यस्तै पहाडमा बस्नुहुन्छ भने कतै कतैतिरबाट मात्र तपाईँहरूले हिमालहरू देख्न सक्नुहुन्छ। र यदि हिमालमा बस्ने भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँहरूले हिमाल त टाठै देख्नुभएको छ होला। हिमालमै बस्नुहुन्छ, हिमाल नदेख्ने कुरै भएन होइन त। अब तपाईँले लेख्नु पर्यो, तपाईँको घरबाट हिमाल देखिन्छ भने मेरो घरबाट हिमाल देखिन्छ लेख्नु पर्यो। यदि देखिँदैन भने मेरो घरबाट हिमाल देखिँदैन भनेर लेख्नु पर्यो है त। त्यस्तै म बसेको ठाउँबाट हिमाल देखिन्छ मैले लेखेँ, अथवा मेरो घरबाट हिमाल देखिन्छ भनेर मैले लेखेँ है त। हिमाल पनि के हो त? एउटा सम्पदा हो, सम्पत्ति हो है, प्रकृतिले दिएको सम्पत्ति हो। त्यस्तै आ नम्बरमा छ, तपाईँको घर वरपर नदी पोखरी खोला नालाहरू के छन् भनेर सोधेको छ। तपाईँले नै लेख्नुपर्छ है त यसको उत्तर। तपाईँको घरको वरपर के छन्? यहाँ दिएका नदी पोखरी खोला नालाहरू के छन् सोधेको छ। अब पहाडतिर बस्नुहुन्छ भने कसैको घरको छेउमा झरनाहरू होला होइन, खोला नालाहरू छन्, छाँगाहरू होला, जङ्गलहरू होला है त। त्यस्तै तराईतिर बस्नुहुन्छ भने पोखरीहरू हुनसक्छ होइन, झरनाहरू हुनसक्छ, घना जङ्गल हुनसक्छ। तपाईँले लेख्नु पर्यो है त। तपाईँको घरको वरिपरि के छ? प्राकृतिक सम्पदाहरू के छ तपाईँले लेख्नुपर्ने हुन्छ है, लेख्नु होला। त्यसै गरी यी नम्बरमा छ, नदीबाट के फाइदा हुन्छन् भनेको छ। ल, नदीबाट तपाईँले के फाइदाहरू लिन सक्नुहुन्छ? एउटा सिँचाइ होइन, सिँचाइ भनेको के हो? पानी चार्ने के, पानी चार्नको लागि तपाईँहरूले खेतबारीमा पानी राख्नुहुन्छ नि, पानी हाल्नुहुन्छ नि, त्यसलाई हामीले सिँचाइ भन्छौँ। सिँचाइको प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै डुङ्गाहरू चलाउन सक्नुहुन्छ होइन, त्यसरी माछाहरू मार्न सक्नुहुन्छ। अब यसरी तपाईँले लेख्नु पर्यो है। के लेखेँ मैले यहाँ? सिँचाइ गर्न सकिन्छ, डुङ्गा चलाउन सकिन्छ, माछा मार्न सकिन्छ भनेर तपाईँले आफ्नो कपीमा लेख्नुपर्ने हुन्छ है त। लेख्नुहोस् है, लेख्नुपर्छ, बुझेर सार्नु होला। मैले के भनिरहेको छु यो कुरालाई तपाईँले ध्यान दिनु पर्यो। त्यसै गरी अर्को छ, हामीलाई वन जङ्गलको आवश्यकता किन पर्दछ भनेको छ। किन पर्दछ ल भन्नुहोस् त? वन जङ्गलमा के हुन्छ भन्नुहोस्? रुखहरू हुन्छ। हो, त्यो रुखहरूले गर्दाखेरि हामी बाँचिरहेका छौँ, हावाहरू पाउँछौँ नि, अक्सिजन भन्नुहुन्छ होला। हो, अक्सिजन पाउनुभएको छ। त्यस्तै
वन जङ्गलहरूले हामीलाई के दिएको छ भन्नुहोस् त? हामीलाई खाना पकाउनको लागि के दिन्छ? दाउरा दिन्छ। त्यस्तै तपाईँहरूले आफ्नो घरमा देख्न सक्नुहुन्छ, ढोकाहरू बनाएको देख्न सक्नुहुन्छ, झ्यालहरू बनाउनु भएको छ होइन, निरालहरूमा काठहरू राख्नु भएको छ। हो, के गर्छ त? उसले हामीलाई दारहरू दिने रहेछ। अब लेख्नु पर्यो, हामीले दार पाउँछौँ। दार भनेको के हो? चौकसहरू हुन्छ है त। त्यस्तै काठ पाउँछौँ, त्यसै गरी दाउरा पाउँछौँ होइन। त्यसै गरी विभिन्न फलफुलहरू पनि जङ्गलमा पाइन्छ है त। त्यसै गरी चिसो हावा पाउँछौँ। हो, यस्ता यस्ता कुरा तपाईँले लेख्नु पर्यो। जङ्गलबाट के फाइदा लिन सकिन्छ, किन आवश्यकता छ? किनभने घर बनाउनको लागि दार चाहियो, घर बनाउनको लागि दार, आगो बाल्नको लागि दाउरा होइन, मुढाहरू। अब के लेख्नुहुन्छ? त्यस्तै बाँच्नको लागि हावा चाहियो होइन। त्यस्तै खानको लागि के चाहिन्छ? के लिन सक्नुहुन्छ त? विभिन्न फलफुलहरू हुन्छ, त्यो खान सक्छौँ। त्यस्तै के हुन्छ? वन जङ्गलले के गर्छ त? पानी पार्न मद्दत गर्छ है त। आकाशबाट पानी पार्न केले मद्दत गर्छ? वन जङ्गलले मद्दत गर्छ भनेर तपाईँले लेख्नुपर्ने हुन्छ। तपाईँहरूले लेख्नु होला है, लेख्नु होला है। लेख्नुहुन्छ कि नै भन्नुहोस् त? पक्कै पनि लेख्नुहुन्छ। प्यारा हुनुहुन्छ नि त तपाईँहरू त। प्यारा हो, मेरो लागि तपाईँहरू प्यारा हो है। लेख्नु होला। ल, अब तपाईँहरू लेख्नुभएको होला है त। ल, यसरी लेख्नुपर्छ है। ल, अब हामी अगाडि बढौँ है त। ल, मैले गाडी चलाऊँ त? ल, मैले गाडी चलाएँ है। ल, अब हामी अगाडि बढिसक्यौँ। ल, हेर्नुहोस् त यहाँ के लेखेको रहेछ, सबैजनाले पढ्नुहोस्। हो, यहाँ लेखेको छ पढौँ र छलफल गरौँ भनेको रहेछ। के भनेको रहेछ? पढौँ र छलफल गरौँ भनेको छ है त। र यो चित्रमा के गरेको होला तपाईँहरूलाई थाहा छ? सिँचाइ गरेको है त, पानी चारिरहेको छ। हेर्नुहोस्, आधुनिक प्रक्रियाबाट पानी चारिरहेको छ। पहिला जस्तो हाम्रो गाउँघरमा जस्तो कुलो बनाएर चारेको छैन। यहाँ आधुनिकीकरण तरिकाले पानी चारिरहेको छ है त, जसलाई हामीले सिँचाइ भन्छौँ है। ल, अब यहाँ के लेखेको रहेछ पढौँ है त। ल, सबैजनाले पढ्नुहोस्। हाम्रो वरपर रुख बिरुवा, खोलानाला, ताल र पोखरीहरू रहेका हुन्छन्। हेर्नुहोस्, हाम्रो वरपर हेर्नुहोस् त, हामी बसेको ठाउँको वरपर के हुन्छ? रुख बिरुवाहरू हुन्छन्, खोलानाला हुन्छन्, त्यस्तै ताल हुन्छ, पोखरीहरू रहेका हुन्छन्। वन जङ्गल हेर्नुहोस्, वन जङ्गल, नदी, पहाड, हिमाल तथा झरनाहरू पनि हुन्छन्। यिनीहरू प्राकृतिक सम्पदा हुन्। हेर्नुहोस्, मैले अगाडि सुरुमा पनि भनेको थिएँ, के हुन् त? रुख बिरुवा, खोलानाला, हावा, ताल, पोखरी, वन जङ्गल, नदी, पहाड, हिमाल, झरनाहरू के रहेछन्? प्राकृतिक सम्पदाहरू हुन् भनेर मैले तपाईँलाई अघि पनि भनिसकेको थिएँ। यिनले के गर्छ त? प्रकृतिलाई सुन्दर बनाउँछ। हेर्नुहोस्, प्रकृतिलाई सुन्दर बनाउँछ। तपाईँहरूलाई पनि मनपर्छ होला नि, झरनातिर घुम्न जाने होइन, हिमालतिर घुम्न जाने, पहाडतिर, वन जङ्गलतिर घुम्न जाने, पोखरीहरूमा घुम्न जान तपाईँलाई रमाइलो लाग्छ होला। किनभने यिनीहरूले प्रकृतिलाई सुन्दर बनाएका हुन्छन् र हामीलाई सुन्दर र सफा ठाउँमा घुम्न मन लाग्छ है त। र त्यसै गरी यहाँ लेखेको छ पर्यटकहरू। हेर्नुहोस्, पर्यटक भनेको विदेशीहरू, नेपाल घुम्न आएकालाई हामीले के भन्छौँ? पर्यटक भन्छौँ है त। पर्यटकहरू के हेर्न आउँछन्? हिमाल हेर्न आउँछन्। हिमालको हिउँ पग्लेर नदीहरू बग्छन्। हेर्नुहोस्, हाम्रो देशका ठुला नदीहरू तपाईँलाई थाहा छ होला। कोशी भन्नुहुन्छ होला, कर्णाली भन्नुहुन्छ होला होइन। यस्ता ठुला नदीहरू के हुन् त? हिउँबाट पग्लेर हिमालबाट बनेका नदीहरू हुन् है त। पानी, माछा लगायतका हेर्नुहोस्, पानी, माछा लगायतका जीवहरूको वासस्थान हो। हेर्नुहोस्, नदीहरूमा के हुन्छ? माछाहरू बस्छन् होइन, डल्फिनहरू बस्छ, तपाईँलाई थाहा छ होला नि। व्हेलहरू भन्नुहुन्छ होला, तिनीहरू त ठुलो समुद्रहरूमा पाइन्छ है। त्यस्तै माछाहरूको बस्ने स्थान कहाँ रहेछ? पानीमा रहेछ। नदीको पानी खेतबारीको, हेर्नुहोस्, नदीको पानी खेतबारीको सिँचाइका लागि प्रयोग गरिन्छ। सिँचाइ भनेको के हो? पानी चार्ने भन्ने कुरा हामीले थाहा छ। यहाँ भर्खर माथि पनि यहाँनिर हेरिसक्यो। हेर्नुहोस् त, यो यहाँ के गरेको छ? सिँचाइ गरेको छ, तर कसरी? आधुनिकीकरण गरेर है त, आधुनिक तरिकाले। त्यस्तै यहाँ लेखेको छ पोखरीको पानीमा माछा पाल्न सकिन्छ। हेर्नुहोस्, कहाँ?
पोखरीमा हामीले माछा पाल्न सक्ने रहेछौँ। त्यस्तै भैँसी र गैँडा पोखरीमा आहाल बस्छन्। आहाल भनेको के हो? भैँसीहरू के गर्छन्? तपाईँहरूले पोखरीमा लगेर पानीमा बसाल्नुहुन्छ, त्यसलाई हामीले आहाल भन्छौँ। उनीहरूलाई पनि पानीसँग खेल्न मन लाग्छ, शरीरहरू आफै नुहाउँछन्, त्यसलाई हामीले आहाल भन्छौँ है। हाँस पनि पोखरीमा पौडिन्छन्। त्यस्तै हामीले प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ। हेर्नुहोस्, यस्ता प्रकृतिले दिएको सम्पत्तिहरूको हामीले के गर्नुपर्छ? संरक्षण गर्नुपर्छ भनेको छ है। त्यस्तै मानिसहरू गलत गतिविधिले गर्दा यस्ता त्यस्ता सम्पदाहरूको अवस्था बिग्रिन सक्छ। हेर्नुहोस्, मानिसहरूको गलत गतिविधिले, गलत धारणाले, गलत काम गर्नाले यस्ता सम्पदाहरूको अवस्था बिग्रिन सक्छ भनेर यहाँ लेखेको छ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ, पहाडहरू हुन्छ, त्यहाँ के गर्नुहुन्छ? बाटोघाटो बनाउनु पर्यो भनेर पहाडमा पुरै दोज्जर चलाउनुहुन्छ जथाभावी होइन। के हुन्छ? बाढी पहिरोहरू जान्छ होइन, माथिको पहाडहरू खसेर तल आउँछ र के हुन्छ? पहाडहरू बिग्रिन्छ नि त, माटोहरू खुकुलो हुन्छ, वन जङ्गलहरू मासिँदै जान्छ है त। त्यस्तै वन जङ्गल मास्दा, यहाँ लेखेको छ, वन जङ्गल मास्दा बाढी पहिरो जान सक्छ। हेर्नुहोस्, यदि हामीले वन जङ्गलहरू, वनमा भएका रुख बिरुवाहरू काट्यौँ भने के हुन्छ त? बाढी पहिरोहरू जाने रहेछ। हामीले अगाडि पनि पढेको, रुखहरूले के गर्छ? माटोहरूलाई, रुखको जराहरूले राम्रोसँग पकड्छ। त्यसले गर्दाखेरि माटो खकुलो हुन दिँदैन, पहिरो जाँदैन भन्ने कुराहरू हामीले अगाडिको पाठहरूमा सिकिसकेका छौँ है त। तपाईँले पनि बुझिसक्नु भएको छ यी कुराहरू है। त्यस्तो नयाँ कुराहरू केही छैन है त। त्यस्तै यहाँ लेखेको छ, खोला नालाको संरक्षण गर्न जथाभावी ढुङ्गा र बालुवा निकाल्नु हुँदैन भनेको छ। हेर्नुहोस्, हामीले पढेका हौँ, खोला नालाको संरक्षण गर्नुपर्छ, त्यहाँबाट हामीले जथाभावी ढुङ्गा र बालुवाहरू निकाल्नु हुँदैन भन्ने कुरा हामीले अगाडिको पाठहरूमा पढिसकेका हौँ। किन निकाल्नु हुँदैन त? ढुङ्गा र बालुवाहरू हामीले निकाल्यौँ भने के हुन्छ? वरिपरिको खोलाको वरिपरि रहेको माटो ढुङ्गाहरू के हुन्छ? खुकुलो हुन्छ होइन, भत्किन सक्छ होइन। साइडको तपाईँको मानौँ खोला छ, खोलाको साइडमा भएको किनारमा रहेका तिनी जमिनहरू बगाउन थाल्यो भने के हुन्छ? खोला ठुलो हुन्छ होइन, माटोहरू खकुलो बनाइदिन्छ। त्यसैले हामीले ढुङ्गा र बालुवाहरू जथाभावी निकाल्नु हुँदैन है। हामीले खोलाको पनि संरक्षण गर्नुपर्छ। त्यस्तै मानिसहरूले फालेको फोहोर र विषादी पानीमा मिसिएमा त्यहाँ रहेका जीवहरू मर्छन्। हेर्नुहोस्, मान्छेहरूको अहिले के छ? फोहोरहरू सही ठाउँमा राख्दैनन्। हामीले फोहोर कहाँ राख्नुपर्छ त? भन्नुहोस्, कुहिने र नकुहिने फोहोरहरू छुट्याउनु पर्छ भनेर अगाडिदेखि हामीले पढ्दै आएका छौँ। त्यस्तै कुहिने फोहोरहरूलाई खाल्डो खनेर पुर्ने, नकुहिने फोहोरहरूलाई एक ठाउँमा लगेर जम्मा गर्ने भनेर हामीले पढेका छौँ। त्यस्तै मानिसहरूले के गर्छन् त? फोहोरहरू खोला नालामा फाल्छन् होइन। त्यस्तै विषादीहरू के गर्छ? पानीमा फाल्छ र त्यस्तो पानीमा फालेपछि के हुन्छ त? पानीमा बस्ने जीवहरू, जस्तै माछाहरू हुनसक्छ, भ्यागुताहरू हुनसक्छन्, तिनीहरू के हुन्छ त? मर्छन् भनेर यहाँ लेखेको छ। हेर्नुहोस्, मानिसहरूले फालेका फोहोर र विषादी पानीमा मिसिएमा त्यहाँ रहेका जीवहरू मर्छन् भनेर यहाँ लेखेको रहेछ। र यसरी हामीले के गर्यौँ त? यहाँ भएको कुराहरू हामीले पढिसकेका छौँ है। र तपाईँहरूले बुझ्नुभएको पनि छ होला। यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नु होला है त। सर मैले बुझेन, मलाई सिकाउनुहोस् भन्नु होला, हामी तपाईँलाई सिकाउनेछौँ। सामान्य छ, हामीले के गर्नु भनेको छ? यहाँ संरक्षण गर्नुपर्छ, हाम्रो प्राकृतिक सम्पदाहरूको संरक्षण गर्नुपर्छ होइन। त्यस्तै जङ्गलहरू मास्नु हुँदैन, खोला नालाको ढुङ्गाहरू जथाभावी निकाल्नु हुँदैन भनेको छ। वन जङ्गलहरू मास्दाखेरि के हुने रहेछ? बाढी पहिरो आउँछ भन्ने जस्ता कुराहरू हामीले यहाँ माथि पढिसकेका छौँ है त। ल अब यहाँ तपाईँलाई उत्तर लेख्नुहोस् भनेको रहेछ। के लेख्ने भनेको छ भाइ बहिनीहरू? हो, उत्तर लेख्नुहोस् भनेको छ है। अब सबैजनाले उत्तर भन्नुपर्ने हुन्छ। ल, क नम्बरको प्रश्न यस्तो छ। अ नम्बरको, कस्ता वस्तुहरू प्राकृतिक सम्पदा हुन् भनेको छ? नदी, हिमाल, नाला होइन, झरना, वन जङ्गल भनेर हामीले माथि पढिसकेका छौँ। म तपाईँहरूलाई देखाउँछु पनि। पहिला यसलाई मेटाउँ। के हुन् त? रुख बिरुवा, खोला नाला, ताल, पोखरीहरू, वन जङ्गल, नदी, पहाड, हिमाल, झरनाहरू के हुन् त?
प्राकृतिक सम्पदा हुन् भनेर यहाँ लेखेको छ। अब यही कुरालाई तल हामीले लेखौँ है। ल लेख्नुहोस्, रुख बिरुवा, नदी, पहाड, झरना, हिमाल, हैन, त्यस्तै अरू के वन जङ्गल के हुन् त आदि लेखेँ है त। अरू पनि छन् है, त्यही भएर आदि लेखेको। आदि भनेको अन्य, अरू पनि छन् भनेको है त। त्यस्तै अरू के छन् त, पोखरीहरू छन्, तालहरू छन्, खोला नालाहरू छन् है त। यिनीहरू के हुन् त, प्राकृतिक सम्पदाहरू हुन् भनेर हामीले यहाँ लेखिसकेका छौँ। ल सबैजनाले सार्नुहोस्, रुख बिरुवा, नदी, पहाड, झरना, हिमाल, वन जङ्गल, नदीनालाहरू, हैन, पोखरीहरू के हुन् त, प्राकृतिक सम्पदाहरू हुन् भनेर तपाईँले लेख्नुपर्ने हुन्छ है। ल लेख्नु होला, सजिलो छ है त, त्यस्तो गाह्रो केही छैन, सब माथि नै छ, खोजेर हामीले लेख्न सक्छौँ। तर एकचोटि तपाईँले आफै पनि पढ्नुपर्छ है। ल आ नम्बरमा छ, प्राकृतिक सम्पदाहरूको नाम लेख्नुहोस् भनेको छ। ल अब लेख्नु पऱ्यो, के हो त प्राकृतिक सम्पदाहरूको नाम के हुन् त, ल भन्नुहोस् त। त्यही रुख बिरुवा, नदी, पहाड, झरना, हिमाल, वन जङ्गलहरू हुन् है त। यही माथिको तल लेख्नु पऱ्यो। त्यस्तै यी नम्बरमा छ, वन जङ्गल विनाश गरे के हुन्छ भनेको छ। वन जङ्गल विनाश गरे के हुन्छ, बाढी पहिरो जान्छ। अब लेखौँ, विनाश गरे बाढी पहिरो जान्छ भनेर लेख्नु पर्यो है। लेख्नुहोस्, सबैजनाले सार्नुहोस्, के हुन्छ त, बाढी पहिरो जान्छ। हामी यहाँनिर पढेको हेर्नुहोस्, यहाँनिर छ, म तपाईँलाई देखाउँछु। वन जङ्गल मास्दा भनेको के हो, विनाश गर्ने भनेको है त। बाढी पहिरो जान सक्छ भनेर लेखेको छ। अब तपाईँहरूले लेख्नु पर्यो। बाढी पहिरो जान्छ भनेर लेख्नु पर्यो है। ल सबैजनाले सार्नु होला। त्यसै गरी यी नम्बरमा छ, वन जङ्गलबाट के फाइदा हुन्छ भनेको छ। अब के फाइदा हुन्छ भन्नुहोस् त, हामी माथि पनि लेखेको। के फाइदा हुन्छ भाइ बहिनीहरू, हो दाउरा पाउँछौँ, त्यस्तै हावा पाउँछौँ, त्यस्तै पानी पनि पाउँछौँ है त। वन जङ्गलले गर्दाखेरि पानी पर्छ। त्यस्तै भन्नुहोस् अरू, तपाईँले घरमा झ्यालढोकाहरू बनाउनुहुन्छ, त्यसलाई के भन्छ, दार भन्छौँ है त। दार पाउँछौँ। यस्तै गरेर तपाईँले लेख्नु पर्यो। हेर्नुहोस्, सार्नु होला। दाउरा, हावा, पानी, दार जस्ता कुराहरू हामीले वन जङ्गलबाट पाउँछौँ भनेर लेख्नु पर्यो है त। यिनीहरू फाइदाहरू हुन्, हामीले पाउने भनेको कि हाम्रो फाइदाहरू हो है त। यसरी हामीले के गर्यौँ भाइ बहिनीहरू, उत्तरहरू लेखिसकेका छौँ। र यदि केही प्रश्नहरू छन्, केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई प्रश्नहरू सोध्नुपर्ने हुन्छ है। ल अब हेरौँ, यहाँनिर तपाईँलाई अर्को प्रश्न दिएको रहेछ, सबैजनाले पढ्नुहोस् त। के लेखेको छ, यहाँ भनेको छ, सही भनाइहरू पहिचान गरी कापीमा लेख्नुहोस् भनेको छ। अब तपाईँहरूले बुझ्नुपर्ने हुन्छ कुन सही हो कुन गलत हो भनेर है। र म जे सही छ त्यसलाई के गर्छु, ठिक चिन्ह लाउँछु। पहिला पढौँ हैन, पहिला बुझौँ, अनि म अन्तिममा ठिक चिन्ह लगाइदिन्छु। ती कुराहरूलाई तपाईँले के गर्नु पर्यो, आफ्नो कपीमा लेख्नु होला है त। यहाँ अ नम्बरमा के भनेको छ, मन्दिर प्राकृतिक सम्पदा हो भनेको छ। मन्दिर प्राकृतिक सम्पदा हो त होइन, प्रकृतिले आफै मन्दिर बनाएको हो होइन। त्यस्तै आ नम्बरमा छ, मानिसका गलत क्रियाकलापले प्राकृतिक सम्पदा मासिन्छ भनेको हो। मासिन्छ लेखेको छ, हो हामीले यदि गलत क्रियाकलापहरू गऱ्यौँ भने प्राकृतिक सम्पदाहरू मासिन्छ है त। गएर अब खोलाको बालुवा गिट्टीहरू तपाईँले जथाभावी निकाल्नु भयो भने के हुन्छ,
यसले धेरै समस्याहरू निम्ताउन सक्छ होइन। गलत क्रियाकलापहरू गर्छौँ हामीले। अब एकातिर बग्ने खोला अर्कोतिर बग्न सक्छ है त। त्यस्तै नदी नालामा गएर विषादीहरू हाल्नुभयो, फोहोरहरू फाल्नुभयो भने के हुन्छ, त्यहाँ भएका माछाहरू मर्न सक्छ हो। यस्ता कामहरू हामीले गर्नु हुँदैन। त्यस्तै यहाँ लेखेको छ प्राकृतिक सम्पदाले त्यस ठाउँको सौन्दर्य बढाउँछ भनेको छ। हो, प्राकृतिक सम्पदाले के गर्छ त, कुनै पनि ठाउँको सौन्दर्य बढाउँछ भनेको के हो, सुन्दर बनाउँछ भनेको, त्यो ठाउँलाई सुन्दर बनाउँछ भनेको हो। यो पनि ठिक छ है त। ल मैले ठिक हुनेलाई मैले ठिक लगाएँ। त्यस्तै प्राकृतिक सम्पदालाई सदुपयोग गर्नुपर्छ भनेको छ। हो, हामीले सदुपयोग गर्नुपर्छ। त्योबाट पाउने उपयोगहरू पनि हामीले पाउनुपर्छ है त। त्यसलाई सदुपयोग गर्नु पर्यो, त्यसलाई विनाश गर्नु भएन, तर सदुपयोग चाहिँ हामीले गर्न सक्छौँ। त्यस्तै प्राकृतिक सम्पदाहरूको निर्माण मानिसले गरेका हुन् भनेको छ। मानिसले गरेका हुन् त होइन, यो त प्रकृतिले नै गरेको। त्यही भएर यो आ, इ र इ के रहेछ, सही भनाइहरू रहेछ। यसलाई तपाईँले के गर्नु पर्यो, आफ्नो कपीमा सार्नु होला है। यहाँ हेर्नुहोस्, मैले ठिक चिन्ह लगाएको छु। यो ठिक चिन्ह लगाएकोहरू तपाईँले आफ्नो कपीमा सार्नुपर्ने हुन्छ, सार्नु होला। र यसरी यो प्रश्न हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। र तपाईँहरूले बुझेर मात्र सार्नु होला है। सरले ठिक चिन्ह लगाउनु भएको रहेछ, ल सार्नु पर्यो भनेर सार्नु हुँदैन, बुझ्नुपर्छ अनि मात्र सार्नु होला। त्यसै गरी अब हामी अगाडि बढौँ। यहाँ तपाईँलाई भनेको छ, के भनेको छ, प्राकृतिक, यहाँ लेखेको रहेछ प्राकृतिक सम्पदाका फाइदाहरू पहिचान गरी तालिकामा भर्नुहोस् भनेको छ। हेर्नुहोस्, यहाँ तल केही प्राकृतिक सम्पदाहरू दिएको छ होइन। प्रकृतिले हामीलाई दिएको सम्पत्तिहरू दिएको छ हो। त्यसका हामीले फाइदाहरू चिनेर के गर्नु पर्यो त, यहाँ तलको तालिकामा फाइदा भन्ने तालिकामा हामीले भर्नुपर्ने हुन्छ। ल अब हामी बुझ्दै भरौँ है त। ल हेर्नुहोस्, यहाँ प्राकृतिक सम्पदा भनेर एउटा के दिएको छ, तालिका दिएको छ। र यहाँ लेखेको छ खोला वा नदी लेखेको छ, त्यस्तै पोखरी लेखेको छ, वन जङ्गल लेखेको छ, समुद्र लेखेको छ, ताल दिएको छ, हिमाल लेखेको छ। यिनीहरू के हुन् त, प्राकृतिक सम्पदाहरू हुन् है त। अब यसका फाइदाहरू के हुन् अब हामीले थाहा पाउनुपर्छ है। ल अब हामीले सुरु गरौँ। खोला वा नदी, खोला वा नदीबाट हामीले के गर्छौँ, खेतबारीको सिँचाइ गर्न सक्छौँ। अब लेख्नु पर्यो, यहाँ माथि पनि छ खेतबारीको सिँचाइ गर्न। अब यही सार्नुहोस् माथितिरको, खेतबारीको सिँचाइ गर्न सक्छौँ। हेर्नुहोस् फाइदा, खोला र नदीबाट हामीले खेतबारीको सिँचाइहरू गर्न सक्छौँ। त्यस्तै माछाहरू हुन्छन्, तपाईँहरूले माछाहरू मारेर बेच्न सक्नुहुन्छ होला होइन। गाउँघरमा तपाईँहरूले देख्नुहुन्छ होला, मान्छेहरू माछा मारेर आएर बेच्छन् नि। त्यो पनि के भयो, एउटा उनीहरूले लिएको फाइदा हो। त्यस्तै पोखरी छ, पोखरीमा के हुन्छ, माछा पालन गर्न सकिन्छ। माछा पाल्न भनेर लेख्न सक्नुहुन्छ, हेर्नुहोस् यी। त्यस्तै वन जङ्गलमा के हुन्छ, घाँस दाउरा प्राप्त गर्न सकिन्छ हामीले। तपाईँहरूको घरमा गाई भैँसीहरू पाल्नुभएको छ होला, जनावरहरू, उनीहरूलाई के दिनु पर्यो, घाँसहरू दिनु पर्यो नि त। वन जङ्गलबाट हामीले ल्याउन सक्छौँ है त, त्यही लेख्नु पर्यो है। त्यसै गरी समुद्र, समुद्रमा के हुन्छ, पानी जहाज चलाउन सकिन्छ। लेख्नुहोस्। त्यसै गरी ताल भनेको छ। अब हामीले तालमा के गर्न सक्छौँ, ल भन्नुहोस् त, के गर्न सक्छौँ तालमा भन्नुहोस् त, डुङ्गा चलाउन सक्छौँ। अब डुङ्गा लेख्नुहोस्, डुङ्गा चलाउन लेख्नुहोस् है त। त्यसै हिमालमा, हिमाल भनेको नदीको स्रोत हो, नदीहरूको स्रोत हो है त। हिमाल पग्लिन्छ, हिउँ पग्लिन्छ, हिउँ पग्लिएर के हुन्छ, त्यो पानी तल तल झर्दै जान्छ र त्यसलाई हामीले के भन्छौँ, नदी भन्छौँ है त। हेर्नुहोस्, त्यस्तै वन जङ्गलमा के हुन्छ, पशु पक्षीहरूको के हो, वासस्थान हो। यो पनि लेख्नु पर्यो। वासस्थान।
लेख्नु होला। त्यस्तै अरू के भयो, डुङ्गा चलाउन लेख्यौँ। ऱ्याफ्टिङ गर्न कहाँ हुन्छ, खोला वा नदीमा हुन्छ है त। ऱ्याफ्टिङ हामीले कि त खोलामा गर्छौँ कि त नदीमा गर्छौँ। पानी एकदम छिटो बगेको हुनुपर्छ है त। धेरै छिटो पानी बग्यो भने मात्र हामीले ऱ्याफ्टिङ गर्न सक्छौँ है त। पोखरीमा माछा पालन गर्न सक्छौँ होइन। त्यस्तै वन जङ्गलमा घाँस दाउराहरू गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। त्यस्तै पशुपक्षीहरूको वासस्थान हो भन्ने थाहा छ। त्यस्तै समुद्रमा पानी जहाजहरू चलाउन सक्छौँ, ठुलो ठुलो पानी जहाजहरू। त्यस्तै तालहरूमा के हुन्छ, डुङ्गाहरू हामीले चलाउन सक्छौँ है त। त्यस्तै हिमाल भनेको के हो, नदीको स्रोत हो भन्ने कुरा हामीले थाहा पाएर यहाँ लेखिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले सार्नुपर्ने हुन्छ। ल सार्नु होला। मैले यहाँ तपाईँलाई रङ पनि लगाइदिएको छु, सार्नुहोस् है, सबैजनाले सार्नुहोस्। तपाईँहरूलाई सजिलो होस् भनेर हामीले यहाँ लेखिदिएका छौँ। यदि तपाईँहरूले सार्नु हुँदैन भने म तपाईँलाई लेखिदिन्न, मात्र भन्छु है त। त्यही भएर तपाईँले मबाट जति सक्यो फाइदा उठाउनुहोस्। ल मैले उत्तर लेखिदिइसकेको छु भाइ बहिनीहरू, तपाईँले बुझिसक्नु भएको छ होला। अब हामी अर्को प्रश्नमा अगाडि जाँदैछौँ। ल सबैजना अर्को प्रश्नमा जाउँ है त। ल हेर्नुहोस्, यहाँनिर तपाईँलाई भनेको छ, एउटा प्रश्न दिएको छ। यो प्रश्नले के सोधिएको छ, के भन्न खोजेको छ, ल एकचोटि पढेर मलाई तपाईँहरूले बुझाउनुहोस् त। भन्नुहोस्। हो, यहाँ लेखेको रहेछ, मिल्दो उपाय छानेर तालिकामा भर्नुहोस् भनेको छ। के भनेको छ, मिल्दो उपाय छानेर तालिकामा भर्नुहोस् भनेको छ। र उपायहरू पनि यही छ, डढेलो नलगाउने भनेको छ, त्यस्तै बिरुवा रोप्ने भनेको छ, प्लास्टिक नबाल्ने भनेको छ, फोहोर नफाल्ने भनेको छ, गाईबस्तु छाडा नछाड्ने भनेको छ है त। र हामीलाई यहाँ प्राकृतिक सम्पदाहरू पनि दिएको छ। हेर्नुहोस्, प्राकृतिक सम्पदाहरू दिएको छ होइन। अब हामीले के गर्नु पर्यो त, ती सम्पदाहरूलाई हामीले कसरी जोगाउन सक्छौँ। संरक्षण भनेको के हो त, जोगाउन सक्ने है त। जोगाउन सक्नुलाई हामीले संरक्षण भन्छौँ है त। ती प्राकृतिक सम्पदाहरूलाई हामीले के कसरी जोगाउन सक्छौँ अथवा संरक्षण गर्न सक्छौँ, त्यसका उपायहरू लेख्नुहोस् भनेको छ है त। ल अब हामी सुरु गरौँ। ल हेर्नुहोस्, भिरालो जमिन भनेको छ। अब भिरालो जमिनमा के गर्नु पर्यो त, रुख बिरुवाहरू रोप्नु पर्यो, होइन भने के हुन्छ, पानी परेर त्यो जमिनहरू सबै बगाउन सक्छ है त। त्यसैले बिरुवा रोप्ने लेख्नुहोस्। त्यसै गरी वन जङ्गल भनेको छ। वन जङ्गलमा के गर्नु पर्यो त, वन जङ्गल बचाउनको लागि के गर्नु पर्यो भन्नुहोस् त। वन जङ्गलमा आगो नलगाउने है। त्यसको साथसाथै वन जङ्गलमा भएका रुखहरू पनि हामीले काट्नु भएन। लेख्नुहोस्, डढेलो नलगाउने भनेर लेखेँ। त्यस्तै रुखहरू काट्नु हुँदैन भनेर लेख्नु पर्यो। त्यस्तै भिरालो जमिनहरूमा के गर्नु भएन त, बाटोघाटो खोल्नु भएन, त्यो पनि हामीले लेख्न सक्छौँ है। तपाईँहरू थप्दै थप्दै जानु होला। त्यस्तै खोला छ, खोलामा के गर्नु पर्यो ल भन्नुहोस् त। फोहोर नफाल्नु पर्यो होइन, फोहोर फाल्नु हुँदैन। त्यस्तै गाईबस्तुहरूले छाडा नछोड्ने। छाडा नछोड्ने है, यसरी हामीले लेख्नुपर्छ। त्यस्तै हावा, प्राकृतिक सम्पदा पनि के हो, हावा। अब हावाको पनि हामीले संरक्षण गर्नु पर्यो। कसरी गर्न सकिन्छ त, प्लास्टिकहरू नबाल्ने, प्लास्टिक नबाल्ने। यदि हामीले प्लास्टिकहरू बाल्यौँ भने के हुन्छ भन्नुहोस् त, हावामा प्लास्टिकहरूको धुवाँ जान्छ र हावा प्रदूषण हुन्छ, जसले गर्दाखेरि के हुन्छ त, आफू मात्र नभई धेरैजनालाई असर पर्न सक्छ है त। धेरैजनालाई रोगहरू लाग्न सक्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो प्राकृतिक सम्पदा दिएको थियो, तिनलाई हामीले के कसरी संरक्षण गर्न सक्छौँ भनेर लेखिसकेका छौँ। र तपाईँहरूले
सार्नु भएको छ होला बुझेर। जस्तै भिरालो जमिनमा बिरुवा नरोप्ने भनेर लेख्यौँ। त्यस्तै बाटोहरू नबनाउने, त्यस्तै वन जङ्गलमा डढेलो नलगाउने। डढेलो भनेको आगो नलगाउने भनेको है त। त्यस्तै रुखहरू जथाभावी काट्नु भएन। त्यस्तै खोलाको लागि के गर्नु पर्यो, फोहोरहरू फाल्नु भएन खोलामा। गाईबस्तुहरू छाडा नछोड्ने। त्यस्तै हावालाई संरक्षण गर्नलाई के गर्नु पर्यो त, प्लास्टिकहरू नबाल्ने हैन, टायरहरू नबाल्ने, फ्याक्ट्रीहरू पनि धेरै नखोलाउने, त्यस्तै पुराना गाडीहरू पनि नचलाउने भन्ने कुराहरू हामीले अगाडिको पाठहरूमा पढिसकेका छौँ। र त्यही अगाडि पढेका कुराहरू हामीले के गरेका छौँ त भाइ बहिनीहरू, यहाँ दोहोऱ्याउँदै पढेका छौँ है त। त्यति गाह्रो छैन है, तपाईँहरूले सोचे जस्तो गाह्रो छैन। र यसरी हामीले यो प्रश्न सकिसकेका छौँ। तपाईँहरूले लेखिसक्नु भएको छ होला। र हामीलाई यहाँ अर्को पनि प्रश्न दिएको छ। ल यो प्रश्न सबैजनाले पढ्नुहोस् त के रहेछ। यहाँ लेखेको रहेछ, सोधिएको रहेछ, तपाईँका वरिपरि के सम्पदाहरू छन् सूची बनाउनुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू, तपाईँको वरिपरि के सम्पदाहरू छन्, हामीले के गर्नु पर्यो, सूची बनाउनु पर्यो। अब के छन् ल तपाईँले भन्नुहोस् त। तपाईँहरूले के देख्नु भएको छ आफ्नो गाउँठाउँदेखि हैन, के देख्नु भएको छ। पहाड देख्नु भएको छ होला, के देख्नु भएको छ, पहाडहरू देख्नु भएको छ। कतिपयले हिमाल देख्नु भएको छ। अब यहाँ सम्पदा भनेको के भयो त, प्राकृतिक पनि भयो, हामीले बनाएको सम्पदाहरू पनि भयो है त। त्यस्तै खोलाहरू देख्नु भएको छ। त्यस्तै अरू के देख्न सक्नुहुन्छ, तालहरू देख्नु भएको छ होला, ढुङ्गा चढ्न जानुभएको होला हैन। त्यस्तै वन जङ्गल छ। त्यस्तै हावा हो हैन, यस्ता लेख्नु पर्यो। त्यस्तै अरू मान्छेले बनाएको सम्पदाहरू के छ, मन्दिरहरू छ हैन, पुराना सांस्कृतिक पुराना घरहरू छन् भनौँ हैन। छन् भनेर पनि लेख्न सक्नुहुन्छ हैन। मैले त प्राकृतिक सम्पदाहरू मात्र लेख्छु भनेर पहाड, हिमाल हैन, पहाडहरू, हिमालहरू, खोला, नाला, ताल, वन जङ्गल, हावा हैन, यस्तो लेख्न पनि सक्नुहुन्छ। म यो मान्छेले बनाएको सम्पदा लेख्दिनँ भनेर पनि लेख्न सक्नुहुन्छ। तपाईँहरूले सूची बनाउनु होला है त। तपाईँले आफ्नो वरिपरि तपाईँको गाउँमा डुलेर हेर्दाखेरि हैन के देख्नुहुन्छ, वरिपरि के कस्ता छन्। खोलाहरू छन् भने खोला लेख्नु पर्यो हैन, नदी छन् भने नदी लेख्ने, नालाहरू छन् भने नालाहरू लेख्ने, झरनाहरू छ भने झरनाहरू लेख्ने। त्यसरी तपाईँले सूची बनाउनु होला है त। के देख्नुहुन्छ त्यसको तपाईँहरूले सूची बनाउनु होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो पाठ 2 हामीले अन्त्य गरिसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले बुझेर पढिरहनु भएको छ होला। र यदि केही कुराहरू तपाईँले बुझ्नु भएको छैन भने तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्नु होला। र हामीले प्रश्न सोध्ने बानी बसाल्नुपर्छ है। केही कुराहरू बुझिएको छैन भने सोध्ने बानी चाहिँ बसाल्नुपर्छ। यदि तपाईँले बसाल्नु भएन भने तपाईँ सधैँको लागि पछि पर्नुहुन्छ। र तपाईँहरूले हामीलाई प्रश्न सोध्नको लागि मैले यहाँ तपाईँलाई नम्बर दिन्छु, सबैजनाले टिप्नुहोस्। 9849595895 हेर्नुहोस् कति, 9849595895 भनेर यहाँ मैले नम्बर दिएको छु र रङ लगाइदिइरहेको छु। यो नम्बरमा तपाईँले के गर्न सक्नुहुन्छ त भाइ बहिनीहरू, फोन गरेर सर मैले यो कुरा बुझेको छैन भनेर तपाईँहरूले हामीलाई प्रश्नहरू सोध्न सक्नुहुन्छ। अथवा यही नम्बरमा तपाईँले मेसेज गरेर है त, मेसेज गर्न सक्नुहुन्छ व्हाट्सएपमा, टेलिग्राममा हैन, भाइबरमा। त्यहाँ पनि मेसेज गरेर के गर्न सक्नुहुन्छ त, मैले यो कुराहरू यो प्रश्नहरू जानेको छैन, मलाई सिकाउनुहोस् भनेर मेसेज गर्न सक्नुहुनेछ र हामीले तपाईँलाई सिकाउनेछौँ। र भाइ बहिनीहरू तपाईँहरूले घरमा बसेर राम्रोसँग पढ्नु होला है, भिडियोलाई दोहोऱ्याएर पढ्नु होला। र म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ कुन ठाउँबाट पढिरहनु भएको छ त्यो तपाईँले तल कमेन्टमा पनि लेख्नु होला। सर म यो ठाउँबाट, यो जिल्लाबाट पढिरहेको छु भनेर कमेन्ट लेख्नु होला। राम्रोसँग पढ्नु होला। मैले दिएका क्रियाकलापहरू गर्नु होला हैन, गृह कार्यहरू गर्नु होला। अवश्य पनि तपाईँले
धेरै कुराहरू सिक्नुभएको छ होला र नजानेको प्रश्नहरूलाई सोध्नुहोला भन्दै म तपाईँहरू सामुबाट बिदा लिन चाहन्छु। हस्त नमस्कार। तपाईँको दिन शुभ रहोस्।